हामीहरु चाहिँ ट्रिग्नोमेट्रीको मल्टिपल एंगल्स अरुको एक्जामपलहरु गर्दै थियौ प्र्याक्टिस गर्दै थियौ हामी त्यो नै कन्टीन्यू गर्छौ आज सो हामीले डिफरेंट टाइप्स का एक्जामपल्सहरु गर्यौ आज पनि हामी अलि अझ डिफरेंट एक्जामपल लिन्छौ जस्तै के छ भन्दाखेरि टू प्रूफ के त हामीहरुको जहिले पनि यो के हुन्छ त हामीहरु लेख्छौ कुनै पनि कुरा गर्नु पर्यो भने चाहिँ हामी गर्छौ के हामीहरुले गर्नु पर्ने छ भने हामी क्वेशनमै देखाइदिन्छौ कि मतलब हामीले क्वेशनको कुरा पनि हामीहरुले के त सोलुसनमा टक्क टीचरले चेक गर्दा पनि के त के क्वेशन गरेको छ भनेर थाहा पाओस् भन्ने हिसाबमा हामी सोलुसन नै गर्दिन्छौ क्या टीचरले सोलुसन हेरेपछि क्वेशन नै थाहा पाउँछन् क्या आफै के क्वेशन रहेछ भनेर टीचरले चेक गर्दा क्वेशन पेपर हेरिराख्नु पर्दैन टु प्रुफ हामीले प्रुफ गर्नुपर्ने कुरा के छ त कस टू ए बाई वन प्लस साइन टू ए इज इक्वल्स टू वन माइनस टेन ए अपन वन प्लस टेन ए इज इक्वल्स टू कॉस ए माइनस साइन ए अपन कॉस ए प्लस साइन ए इसमें के तीनवटा चीज छ क्या प्रूफ गर्नुपर्ने पनि तीनटा चीज छ यो भयो हामी यसलाई भन्न सक्छौ एलएचएस भयो यो हामीहरुको यो भयो मिडिल टर्म यो भयो हाम्रो आरएचएस होइन त आरएचएस मिडिल टर्म र आरएचएस एलएचएस मिडिल टर्म र आरएचएस होइन हामी के गर्छौँ त एलएचएसबाट सुरु गर्छौँ यहाँ चाहिँ एलएचएस इज इक्वल्स टू के छ त हाम्रो कॉस टू ए अपन वन प्लस साइन टू ए कॉस टू ए को के छ भन्दाखेरि हामीहरु के गर्छौँ भन्दाखेरि एउटा चिजबाट नि अर्को चीज निकालेर देखाउँछ यहाँ तीनटा चीज छ एलएचएसबाट कि त मैले मिडिल टर्म निकाल्नु पर्यो कि त आरएचएस निकाल्नु पर्यो होइन कि त यो मिडिल पार्ट छ नि यो मिडिल पार्टलाई प्रुभ गर्नु पर्यो कि त आरएचएस निकाल्नु पर्यो त्यसपछि हाम्रो के हुन्छ त अनि त्यसपछि योबाट चाहिँ कि आरएचएस निकाल्नु पर्यो यसबाट कि मिडिल टर्म कि एलएचएस निकाल्नु पर्यो यसबाट आरएचएसबाट त्यसपछि के हुन्छ त हाम्रो प्रुभ हुन्छ त्यसै गरी हामी अब यहाँबाट चाहिँ के गर्छौँ भन्दाखेरि हामी कसको पनि फर्मुला हामीसँग के छ त अब यो त कस र साइनको टर्ममा नै छ होइन तर हामीहरूलाई कस र कस टू ए र साइन टू एको दुबईको फर्मुला के छ त हामीसँग टेन छ टेनको फर्मुला छ नि त्यही भएर चाहिँ हामी यसलाई टेनमा लाने कोसिस गर्छौँ मतलब बिचकोलाई बिचमा मिडिल टर्म निकाल्ने कोसिस गर्छौँ जस्तै कस टू एको टेनको टर्ममा चाहिँ फर्मुला लेख्दा के छ वान माइनस टेन स्क्वायर ए अपन वान प्लस टेन स्क्वायर ए छ होइन त्यसै गरी वान प्लस साइन टू ए को फर्मुला टेन को टर्ममा लेख्दा टू टेन ए अपन वान प्लस टेन स्क्वायर ए इज इक्वल्स टू के छ त अब हामी यसलाई के गर्छौँ भन्दाखेरि पहिला यहाँ तल एलसिएम लिउँ त्यसपछि तलको माथि माथिको तल हामीहरू उल्टाउने पल्टाउने कोसिस गर्छौँ कोसिस होइन उल्टाउने पल्टाउने गरेर नै हामी के गर्छौँ त सल्भ गर्छौँ यसलाई अब हामीहरूको सबै टेनमा त आइसकेछ होइन सबै टेनमा छ अब हामीलाई टेनमा पनि के चाहिएको छ त वान माइनस टेन टेन ए र अपन वान प्लस टेन ए मात्र चाहिएको छ अब यहाँ स्क्वायरमा छ हामीहरू यो स्क्वायरहरू पनि हटाउने कोसिस गर्छौँ कोसिस होइन हामी हटाउँछौँ नै नहटाइकन त हाम्रो प्रुभ नै हुनेवाला छैन टू टेन ए अपन
कसै कसैको दिमागमा त आइसकेको होला क्या, कहाँनिर काटिनेवाला छ भनेर। जस्तै अब म के गर्छु भने 1 - 10² a यो भयो मेरो एउटा, अर्को छ मेरो के त 1 + 10² a। मेरो यो कहाँ जाने भयो त माथि जाने भयो, इन्टु 1 + 10² a अपन के त 1 + 10² a + 2 - 10 a। यो के को फर्मुला हो थाहा छ मलाई, यो कहाँ कहाँ देखेँ जस्तो लाग्यो क्या। यो छ नि, यो चिज छ नि, यो चिजलाई चाहिँ म कहाँ देखेँ जस्तो लाग्यो क्या। यति चिजलाई चाहिँ कहाँ देखाएको थिएँ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर छ नि, यहीँ देखेँ जस्तो लाग्यो क्या। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, ए स्क्वायर बी स्क्वायर 2ab छ कि छैन, 1 - 10² a। अब मेरो यसमा त 1 + 10² a 1 + 10² यो त के गर्यो, काट्न मिल्यो। काट्दा पनि जहिले पनि यसरी एक साइडबाट टर सट्ट यसरी मात्र काट्नु होला है, किनकि फोहोर नहोस् क्या, हेर्दा सफा देखियोस्। टक्क यसरी वान साइडबाट यसरी काट्ने, अनि यो काटेर गइसकेको टम गइसकेपछि अनि यो चाहिँ मेरो के भयो त 1 + 10 a को होल स्क्वायर भयो होइन। यो मेरो 1 + 2 1 + b को होल स्क्वायरको फर्मुला भयो निस्के छ यहाँ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त, ए प्लस बी ए माइनस बी होइन। अब हामी म यो फर्मुलालाई नि युज गर्छु यहाँ, 1 + 10 a 1 - 10 a अपन 1 + 10 a। काट्दा पनि यसरी नकाट्नु होला कि, यसलाई यो एउटा काट्ने अनि तलको स्क्वायर काट्ने गर्छ नि कोही, स्क्वायर काट्ने अनि यहाँ माइनस लेख्ने, त्यस्तो नगरिकन यो दुइटालाई छुट्याएर लेखिदिनु न यहाँ यसरी टक्क यसरी लेखिदिने, सफा पनि हुन्छ काट्दा पनि फोहोर नदेखिने क्या। अब मेरो 1 + 10 a काटेँ, यो र यो काटेँ, फोहोर देखियो त काट्दा पनि, देखिएन नि हो। 1 - 10 a अपन के त 1 + 10 a 10 a। मिडिल पार्ट प्रुफ होइन। अब यो त भयो हामीहरूको मिडिल पार्ट प्रुफ, एलएचएसबाट के गर्यो हामीले मिडिल पार्ट प्रुफ गऱ्यौँ। अब हामी मिडिल पार्टलाई नै लिन्छौँ, मिडिल पार्ट इज इक्वल्स टु के छ त हाम्रो 1 - 10 a छ, 1 + 10 a। टेनको फर्मुला साइन र कसमा लिँदा के हुन्छ, जस्तै 1 - sin a अपन कस ए अपन 1 + sin a अपन कस ए इज इक्वल्स टु एलसिएम लिने, कस ए माइनस साइन ए अपन कस ए प्लस साइन ए अपन कस ए इज इक्वल्स टु कस ए माइनस साइन ए अपन कस ए इन्टु कस ए अपन कस ए प्लस साइन ए। यसमा मेरो कस ए र कस ए के भयो, काटिएर गयो, कस ए माइनस साइन ए अपन कस ए प्लस साइन ए, के आयो त मेरो आरएचएस आयो। आरएचएस प्रुफ। अब म के गर्छु, आरएचएस लिन्छु, आरएचएस इज इक्वल्स टु
आरएचएस अब के भन्दाखेरि आरएचएस नलिने हामी आरएचएस हामीले लिइराख्नु परेन किन भन्दाखेरि जस्तै हामीले के गरे भन्दाखेरि एलएचएस बाट के गर्यौं एलएचएस पहिला के देखायौं एलएचएस इज इक्वल टु के गर्यौं मिडिल पार्ट गर्यौं मिडिल पार्ट अनि के गर्यौं भन्दाखेरि अझ मिडिल पार्ट इज इक्वल टु आरएचएस गर्यौं आयो सबै चीज तीनटै चीज यो बाट यो प्रुफ गर्यौं यो बाट फेरि यो प्रुफ गर्यौं तीनटै चीज भयो इक्वल अब के प्रुफ गर्नु पर्यो देयर फोर यहाँ यसरी लेखिदिने देयर फोर एलएचएस इज इक्वल टु मिडिल पार्ट इज इक्वल टु आरएचएस के त यो पुरै पनि प्रुफ्ड त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अर्को एउटा क्वेसन लिन्छौँ जस्तै के भन्छ भन्दाखेरि होइन क्वेसनले जस्तै सोल्युसन मलाई गिभन के छ भन्दाखेरि गिभन के छ भन्दाखेरि के भन्छ भन्दाखेरि एक्सप्रेस एक्सप्रेस कस फाइव थीटा इन टर्म्स अफ कस थीटा यहाँ यस्तो लेख्न सक्छौँ हामी टु एक्सप्रेस कस फाइव थीटा इन टर्म्स अफ कस थीटा फाइव थी कस फाइव थीटालाई चाहिँ थीटाको टर्ममा मात्र निकाल्ने भन्छ जस्तै मसँग छ यो कस फाइभ थीटा इज इक्वल्स टु कस टु थीटा प्लस थ्री थीटा होइन मलाई कस ए प्लस बीको फर्मुला त थाहा छ फर्स्टमा के लगाउने त प्लस हुँदा के हुन्छ माइनस ध्यान दिनुपर्ने कुरा साइन टू थीटा साइन थ्री थीटा अब मसँग कस टू थीटाको फर्मुला पनि छ कस थ्री थीटाको फर्मुला पनि छ साइन टू थीटाको पनि फर्मुला छ र साइन थ्री थीटाको पनि फर्मुला छ म सबै के गर्छु त युज गरिदिन्छु तर के को टर्ममा युज गर्छु कसको टर्ममा है किनकि हामीलाई सबै टर्महरू कसको टर्ममा चाहिएको छ त्यही भएर म सबै फर्मुलाहरू जति पनि छ नि फर्मुलाहरू म सबै के कसको टर्ममा लेख्ने कोसिस गर्छु कोसिस होइन लेख्नै पर्छ किनकि हामीलाई कसको टर्ममा चाहिएको छ त्यही भएर कस टू थीटा भनेको के रह्यो के हो त हामीहरूको टू कस स्क्वायर थीटा माइनस वान होइन त्यसपछि कस थ्री थीटा भनेको फोर कस क्युब थीटा माइनस थ्री थ्री कस थीटा माइनस साइन टू थीटा भनेको कति हो त साइन टू थीटालाई चाहिँ हामीले के को टर्ममा लेख्नु छ त कसको टर्ममा टू साइन थीटा डट कस थीटा लेखेँ कसको टर्ममा त आयो तर हामीलाई साइन पनि आएको छ यो साइन हटाउँछौँ हामी हटाउनै पर्छ किनकि हामीलाई कसको टर्ममा मात्र चाहिएको छ थ्री साइन थीटा माइनस फोर साइन क्युब थीटा होइन त्यसै गरी यहाँ छ अब जस्तै म अब के यहाँ के गर्ने भन्दाखेरि मल्टिप्लाई गरिदिने क्या जस्तै मैले टू कस स्क्वायर थीटाले यो दुबईले मल्टिप्लाई गर्नु पऱ्यो फोर टू जा एट कस स्क्वायर थीटा माइनस सिक्स कस क्युब थीटा यहाँ टू छ यहाँ चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यहाँ चाहिँ फाइभ होइन कस फाइभ हुने भयो किन भन्दाखेरि यहाँ पावर टू छ यहाँ थ्री छ थ्री प्लस टू फाइभ कस टू कस स्क्वायर थीटाले थ्री कस थीटालाई मल्टिप्लाई गर्दा के हुने भयो त यहाँ अगाडि प्लस छ प्लस माइनस माइनस थ्री टू जा सिक्स टू थ्री जा सिक्स कस स्क्वायर थीटा
कस स्क्वायर को माथि टू छ, टू प्लस वन थ्री। सो त्यसै गरी माइनस वन ले पनि यो दुईटैलाई मल्टिप्लाई गर्दै जाने, मल्टिप्लाई गर्दै जाँदा के हुन्छ त माइनस फोर कस स्क्वायर कस क्यूब थीटा प्लस थ्री कस थीटा माइनस के गर्ने त यहाँ पनि मल्टिप्लाई गर्दिने, यहाँ पनि मल्टिप्लाई गर्दै जाने कस थीटा प्लस एट साइन टू द पावर फोर थीटा डट कस थीटा। अनि अब म के गर्छु भन्दाखेरि लाइक टर्म्सहरू जो जसको पावर सेम छ नि म तिनीहरूलाई चाहिँ एउटै ठाउँमा लेख्छु क्या। जस्तै यहाँ जो सिक्स कस क्युब एट, क्युब भएको अरू कहीँ छ, क्युब भएको टर्महरू छ अरू कहीँ? जस्तै यहाँ फोरमा यो पनि क्युब है, यहाँ सिक्स प्लस फोर टेन, टेन कस क्युब थीटा। त्यसै गरी अर्को हामीहरूको प्लस थ्री कस थीटा, अरू कुनै छ त कस थीटा मात्र भएको टर्म छ त कुनै छैन नि हो। माइनस यो अब साइन स्क्वायर थीटा छ, मलाई चाहिँ के चाहिएको छ भने कसको टर्ममा मात्र चाहिएको छ, मैले के गर्छु त वान माइनस कस स्क्वायर थीटा भयो। अब कसको टर्ममा गयो यो पनि, अब के छ त हामीहरूको कसको टर्ममा लिन बाँकी, साइन टु दि पावर फोर छ। अब यसलाई लिँदा चाहिँ कसरी लिने भन्दाखेरि एट कस थीटा साइन टु दि पावर फोरलाई लिँदा चाहिँ वान माइनस कस स्क्वायर थीटाको के हुने भयो त स्क्वायर। कसरी यो म भन्छु यहाँनिर, जस्तै साइन स्क्वायर थीटा हुँदा के गर्थ्यौँ हामीहरू, वान माइनस कस स्क्वायर थीटा भयो। तर अब हाम्रो के छ साइन स्क्वायर थीटा छ नि, यसको पनि स्क्वायर छ क्या, अब के हुने भयो त वान माइनस कस स्क्वायर थीटाको पनि स्क्वायर। त्यही भएको यहाँ, अरू केही पनि भएको छैन, म्याजिक भएको छैन, म्याथ हो, म्याथ आफैमा म्याजिक हो, म्याथमा म्याजिक भएर कुनै पनि टर्म आउँदैन। म्याथ भनेको हरेक स्टेपबाट अर्को स्टेप आएको हुन्छ, यदि आएको छैन भने के छ त मिस्टेक हुन्छ। माइनस अब यसको चाहिँ हामीहरू यसरी सिधै सिधै लेख्न सक्छौँ, प्लस थ्री कस थीटा माइनस अब यहाँ के गरिदिने मल्टिप्लाई गरिदिने सिक्स कस थीटा, कस थीटा ल्याऊ सिक्स कस थीटा ल्याऊ गर्ने सिक्स के त कस थीटा प्लस सिक्स कस क्यू थीटा प्लस एट कस थीटा। वानलाई मल्टिप्लाई गर्दा चेन्ज भएन। अब म के गर्छु ए माइनस बीको होल स्क्वायरको फर्मुला खोलिदिन्छु, टू कस स्क्वायर थीटा प्लस कस स्क्वायर थीटाको स्क्वायर के हुन्छ कस टू दि पावर फोर थीटा होइन। अब यसलाई म के गर्छु भन्दा एट कस फाइभ थीटा छ होइन, माइनस अब यहाँ मेरो यहाँ क्युब छ नि, मेरो यहाँ पनि क्युब आइसकेको छ क्या, सिक्स कस क्युब थीटा छ, म यसलाई के गर्छु माइनस गर्छु, माइनस फोर कस क्युब थीटा होइन। अनि त्यसपछि छ मेरो यहाँ चाहिँ माइनस, किन भन्दा यो दुइटालाई गर्दा थ्री कस थीटा प्लस एट कस थीटा माइनस सिक्सटिन कस स्क्वायर थीटा प्लस एट कस टू दि पावर फाइभ एट। अब यहाँ पनि फाइभ कस टू दि पावर फाइभ, यहाँ पनि कस टू दि पावर फाइभ, सिक्सटिन कस टू दि पावर फाइभ एट थीटा माइनस ट्वेन्टी कस टू दि पावर क्युब थीटा प्लस फाइभ कस थीटा। यो दुइटाबाट फाइभ, यसलाई र सिक्सटिन कस एट टू जा सिक्सटिन, यहाँ क्युब हुन्छ एट टू जा सिक्सटिन, पावरमा टू छ, टू प्लस वान थ्री। योलाई र यसलाई जोड्दा ट्वेन्टी, यो भयो हामीहरूको फाइभ थीटाको टर्म क्वेसनलाई चाहिँ हामीले के गरे त कस थीटाको टर्ममा मात्र लियौँ, यहाँ छ त कस थीटाभन्दा अरू कुनै छैन। सो